दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले शीर्षक अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ कि आज कुन विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने हो भन्ने बारेमा। आज हामीहरु गाउँघरमा पर्याप्त मात्रामा पाइने, सहर बजारमा पर्याप्त मात्रामा प्राप्त गर्न सकिने एउटा जडीबुटी तपाईहरुले जडीबुटीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यसलाई तितेपाती, जुन तपाईहरुले तितेपाती चिन्नुहुन्छ होला, देख्नु भएको छ होला। यसको पातलाई टिपेर हामीले बास्ना लिने हो भने पनि आनन्द महसुस हुने खालको बास्ना आउने गर्छ। त्यही तितेपातीको बारेमा आज विस्तृत जानकारी दिनेछौँ। हामीहरूले बीचबीचमा विभिन्न प्रकारका जडीबुटी, विभिन्न प्रकारका जानकारीहरू, विभिन्न प्रकारका शिक्षा सम्बन्धी र स्वास्थ्य सम्बन्धी टिप्सहरू दिँदै आइरहेका छौँ। यसै क्रममा आज तपाईहरुलाई तितेपातीका फाइदाहरू र तितेपातीले गर्ने हाम्रो स्वास्थ्यमा के फाइदाहरू पुर्याउँछ त यसबारेमा हामी विस्तृत जानकारी दिनेछौँ। आउनुहोस् अब भने यसै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गरौँ। तपाईहरु भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। विभिन्न रोगहरू निको पार्नको लागि प्रयोग गर्न सकिन्छ तितेपाती। कसरी प्रयोग गर्ने र कुन कुन रोगहरूलाई यसले निर्मूल पार्नको लागि भूमिका खेल्ने गर्छ, यसै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईहरु धैर्यताका साथ यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तितेपाती भनेको गाउँघरमा पर्याप्त मात्रामा पाइने एउटा हरियो वनस्पति हो। यसलाई हामीले व्यवस्था गरेका हुन्छौँ। कतिपयले घाँसको रूपमा प्रयोग गर्नुहुन्छ, कतिपयले सोत्तरको रूपमा प्रयोग गर्नुहुन्छ भने कतिपय शिक्षित वर्गहरूले यसलाई औषधिको रूपमा पनि प्रयोग गर्नुहुन्छ र विभिन्न प्रकारका फाइदाहरू लिइरहनु भएको छ। त्यसै क्रममा कतिपय साथीहरूलाई थाहा नभएको कुरा र थाहा भएकाहरूलाई अझ विस्तृत रूपमा ज्ञान प्रदान गर्नको लागि यो भिडियो विस्तृत रूपमा हेरेर साथ दिनुहोला। झाडा पखाला लाग्दा यसको प्रयोग गर्न सकिन्छ। सामान्य रूपमा 5 वर्षदेखि 77 वर्ष मुनिका व्यक्तित्वहरूलाई झाडा पखाला लागेपछि यसको प्रयोग गर्नु उपयुक्त हुने गर्छ। त्योभन्दा माथि र त्योभन्दा मुनिका व्यक्तिहरूलाई प्रयोग गर्दा यसले साइड इफेक्ट पनि देखाउन सक्छ। किनकि झाडा पखाला लाग्दाखेरि मानिसको शरीरबाट अत्याधिक मात्रामा पानीको मात्रा कम हुने गर्छ र बाहिर गइसकेको हुन्छ। त्यतिखेर हामीहरूले पानी पर्याप्त पिउनु पर्ने नै हुन्छ। तर पनि हामीहरूलाई झाडा पखाला रोक्नको लागि झाडा पखाला हामीले कसरी लाग्छ भन्ने कुरा धेरैलाई पनि थाहा हुन सक्छ र कतिलाई थाहा नहुन पनि सक्छ। विभिन्न ब्याक्टेरियाको कारणले गर्दाखेरि झाडा पखाला लाग्ने गर्छ। विभिन्न भाइरसहरूको कारणले गर्दाखेरि हामीहरूलाई झाडा पखाला लाग्ने गर्छ। हामीले यसका सफा 2 देखि 8 वटासम्म मुन्टाहरू लिने, कम्तीमा 2 र बढीमा 8 वटादेखि 7-8 वटासम्म पाथीका मुन्टा, जुन पातभन्दा अलि माथिको भाग हुन्छ, कमलो डाँठ, त्यसलाई लग्ने र त्यसलाई सफा तरिकाले सफा पानीले सफा गर्ने र त्यसलाई मसिनो पारेर काटे पनि हुन्छ र त्यसलाई मसिनो पारेर पिसे पनि हुन्छ। र त्यति गरिसकेपछि 1 लिटर पानीमा त्यसलाई केही बेरसम्म पानी उम्लिन्जेलसम्मलाई उमाल्ने भक्ति र त्यस सेलाइसकेपछि हामीहरूले प्रयोग गर्यौँ भने झाडा पखाला लागेको 2 देखि 3 दिनसम्म हामीले प्रयोग गर्यौँ भने झाडा पखाला लागेको समस्या पनि निको भएर जाने गर्छ। त्यसै गरी ग्यास्ट्रिक भएका मान्छेहरूले पनि प्रयोग गर्न सकिन्छ। ग्यास्ट्रिक भएका मान्छेहरूले पनि यही प्रोसेस प्रयोग गरेर प्रयोग गर्नुभयो भने निकै फाइदा हुने गर्छ। 2 देखि 8 वटा मुन्टाहरू लिनुपर्ने हुन्छ, सफा तरिकाले सफा गर्ने, त्यसलाई कुट्ने या पिस्ने र त्यसलाई राम्रोसँग उमालिसकेपछि सेलाउन दिने र प्रत्येक दिन ग्यास्ट्रिक भएका मान्छेहरूले खाली पेट पिउनु पर्ने हुन्छ र झाडा पखाला लागेका मान्छेहरूले खाना खाइसकेपछि पिउन पनि सक्नुहुन्छ र खाना खानुभन्दा अगाडि पनि पिउन सक्नुहुन्छ। त्यसै गरी टाउको दुख्दा पनि यसको रस पिउन सकिन्छ। प्रोसेस बनाउने प्रोसेस हामीले अगाडि नै भनिसक्यौँ कि 2 देखि 8-10 वटा मुन्टा लग्ने र त्यसलाई सफा गर्ने, कुट्ने या पिस्ने अनि त्यसलाई राम्रोसँग उमाल्ने र पिउने प्रयोग गर्ने। त्यसै गरी आउँ पर्दा पनि यसको प्रयोग गर्न सकिन्छ। प्रोसेस यही नै हो। तपाईहरुलाई धेरै कुराहरू व्याख्या विश्लेषण गरिराख्नु पर्दैन होला। 10 देखि
कम्तीमा 8 देखि 10 अथवा 2 देखि 10 वटा मुन्टाहरू लिने 1 लिटर पानी सफा पानीमा यसलाई उमाल्ने र खाली पेट अथवा खाना खाइसकेपछि यसलाई पिउन सकिन्छ। त्यसैगरी खोकी लाग्दाखेरि पनि यसको प्रयोग गर्न सकिन्छ। यसरी नै प्रोसेस प्रयोग गरेर त्यसैगरी ज्वरो आउँदा पनि यसको प्रयोग गर्न सकिन्छ। त्यसैगरी दम रोग भएका मान्छेहरूलाई पनि यसले राहत दिने भएको कारणले गर्दाखेरि तपाईहरूले बिहानको समयमा कम्तीमा 2 देखि 3 गिलास यसको रस, जुन हामीले भन्यो कि 2 देखि 8-9 वटा मुन्टाहरू सफा गरेर लग्ने र त्यसलाई कुटेर पिसेर त्यसको रसलाई राम्रोसँग उमाल्ने र त्यसपछि प्रयोग गर्ने हो भने दम रोग भएका, बात रोग भएका, ज्वरो आएका, खोकी लागेका, आउँ पर्दा यस्ता समस्या भएका मान्छेहरूलाई यसले निकै फाइदा पुर्याउने गर्छ। त्यसैगरी तपाईहरूले थाहा पाउनु भएको छ होला, किरा मार्नको लागि पनि यसको प्रयोग गरिन्छ। तपाईहरूले किरा मार्नको लागि सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। किरा मार्नको लागि अधिक मात्रा पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। 2 देखि 8-10 मुन्टा नभएर यसको पातहरू, जराहरू, डाँठहरू सबैलाई राम्रोसँग कुटेर धुलो पार्ने र त्यसलाई केही समयसम्म पानीमा राख्ने र पानीमा त्यसको रस झरिसक्छ र किरा जस्तो किरा भन्नाले कुन तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ, फेरि कुन किरा कस्तो किरा पनि भन्न सक्नुहुन्छ। तपाईँको बाली नाली नष्ट गर्ने जुन सामान्य खालका किरा, मसिना धमिरा खालका किराहरू हुने गर्छन्, चूर्णहरू हुने गर्छन्। यस्ता समस्या भएको छ, तपाईँहरूलाई लागेको छ भने विषादीहरू प्रयोग गर्नुभन्दा पनि तपाईँहरूले अर्ग्यानिक तरिकाले यसको रसलाई प्रयोग गर्नुभयो भने किरा मार्नको लागि पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यसैगरी छालाको रोग भएका मान्छे पनि यसलाई प्रयोग गर्न सकिन्छ। उच्च रक्तचाप भएका मान्छेहरूले पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यसैगरी विभिन्न प्रकारका बाली नालीहरूमा लाग्ने किराहरू मार्नको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यसैगरी तपाईहरूले पेटमा परेका चुरुना, तपाईँहरूले बुझ्नुहुन्छ होला, चुरुना अथवा जुका फर्ने यस्तो समस्या छ भने पनि यस्तो समस्या भएका मान्छेहरूले पनि पाथी, तितेपातीको रस, जुन पातबाट मुन्टाबाट निस्किएको रस तपाईँहरूले सेवन गर्नुभयो भने पनि यसले निकै नै फाइदा पुर्याउने गर्छ। तपाईँहरूले सही तरिकाले प्रयोग गर्नुभयो, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर सही तरिकाले प्रयोग गर्नुभयो भने निकै फाइदा हुने गर्छ। तितेपातीलाई हामीले सही तरिकाले प्रयोग गर्यौँ भने हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्ने कुरा हामीले बताइसकेका छौँ। हाम्रै बारीमा पर्याप्त मात्रामा प्राप्त गर्न सकिने र जथाभावी हामीले फडानी गरेर फ्याँक्ने यो तितेपातीको सही तरिकाले प्रयोग गर्ने हो भने यस्ता विभिन्न प्रकारका 15-20 वटा रोगहरूलाई निको पार्नको लागि प्रयोग गर्न सकिन्छ। झाडा पखाला, ग्यास्ट्रिक, टाउको दुख्दा, आउँ पर्दा, खोकी लाग्दा, ज्वरो आउँदा, दम बढ्दा, बात रोग, किरा मार्न जस्तो चूर्णाहरू मार्न, छाला सम्बन्धी विभिन्न प्रकारका रोगहरू, त्यस्तै उच्च रक्तचाप भएका मान्छेहरूलाई पनि यसले फाइदा गर्ने गर्छ। यस्तै विभिन्न प्रकारका रोगहरू कन्ट्रोल गर्नको लागि यसले निकै नै फाइदा पुर्याउने गर्छ। यति फाइदा भइसकेपछि केही बेफाइदा पनि होला भन्ने कुरा हुनसक्छ। बेफाइदा भनेको तपाईहरूले उच्च रक्तचाप भएका मान्छेहरूले प्रयोग गर्नुहुन्छ भने न्यून रक्तचाप भएका मान्छेहरूले यसलाई प्रयोग गर्नु हुँदैन, किनकि यसले ब्लड प्रेसरलाई लो गराउने भएको कारणले गर्दाखेरि तपाईँको ब्लड प्रेसर राम्रोसँग चेक गर्नुहोला, त्यसपछि मात्र यसको सेवन गर्नुहोला। किनकि उच्च रक्तचाप भएका मान्छेहरूले प्रयोग गर्दाखेरि फाइदा भएपछि न्यून रक्तचाप भएका मान्छेहरूलाई स्वाभाविक रूपमा यसले नोक्सान गर्ने गर्छ। त्यसैले तपाईहरूलाई उच्च रक्तचाप छ अथवा तपाईहरूलाई न्यून रक्तचाप छ भने, ब्लड प्रेसर लो छ भने तपाईहरूले यसलाई प्रयोग नगर्नुहोला, यसले नोक्सानी पनि पुर्याउन सक्छ। त्यसैले आफ्नो ब्लड प्रेसर चेक गरेर, आफ्नो स्वास्थ्यलाई चेक गरेर मात्रै यस्तो प्रयोग गर्न सकिन्छ। र यो प्रयोग गर्दाखेरि कुनै साइड इफेक्ट देखियो भने तत्कालै बन्द गरेर नजिकैको स्वास्थ्य संस्थामा गएर विशेषज्ञ स्वास्थ्य कर्मीसँग कन्सल्ट गरेर तपाईहरूले उपचारमा संलग्न भएर पनि आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्न सक्नुहुनेछ। प्रयोग गर्ने विधिहरू अगाडि नै बताइसकेका छौँ। जुनसुकै रोग कन्ट्रोल गर्नको लागि पनि तपाईहरूले 2 देखि 8-10 वटा मुन्टाहरूलाई सफा तरिकाले सफा गर्ने, त्यसलाई काट्ने, काटिसकेपछि कुट्ने र राम्रोसँग सफा पानीमा उमाल्ने र उमालिसकेपछि त्यसको रसलाई तपाईहरूले खाना खाइसकेपछि अथवा तपाईहरू खाना खानुभन्दा अगाडि जुन समयमा तपाईलाई उपयुक्त हुन्छ त्यतिखेर सेवन गर्नुभयो भने आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि, कन्ट्रोल गर्नको लागि यसले निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ।
तपाईहरूले तस्बिरमा देख्नु भएको छ पाती यस्तै प्रकारको हुने गर्छ। कतिले चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन। चिन्ने जतिले प्रयोग गर्नुहोला, नचिन्ने जतिले कमेन्टमा राखिदिनु होला। हामीले अन्य दिनमा पनि यस्ता विभिन्न प्रकारका फुटेजहरू, भिडियोहरू तपाईँहरूको माझमा अपलोड गरेर सहयोग गर्नेछौँ। हवस् त, आजलाई भने तितेपातीको फाइदा के छन् त र कसरी प्रयोग गर्ने र बेफाइदाहरू के छन् भन्ने बारेमा छोटकरीमा जानकारी दियौँ। यो विषयवस्तुले पक्कै पनि तपाईँहरूलाई टेवा पुर्यायो होला भन्ने महसुस गरेका छौँ। आगामी दिनमा यस्तै विभिन्न प्रकारका टिप्सहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने छुट्टिन्छौँ। बाबाई, शुभ समय, शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। नो टेन्सन। gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भएन भन्नुहोला।